आन्तरिक द्वन्द्व र बाह्य शक्तिको हस्तक्षेपले पिल्सिएको देश अफगानिस्तान अहिले विश्वभरि चर्चाको विषय बनेको छ। अफगानिस्तान दक्षिण र मध्य एसिया जोड्ने भूपरिवेष्टित मुलुक अफगानिस्तानमा मुस्लिम अतिवादी समूह तालिबानले सत्ता कब्जा गरेको विषय। 20 वर्षअघि अमेरिकाले काबुलबाट धपाएका तालिबानहरू अमेरिका र नाटो सैनिकले अफगानिस्तान छोडेपछि फेरि काबुल फर्किन्छ भन्नेमा कसैलाई दुविधा थिएन। अमेरिकी सेना फर्किएको 6 महिनाभित्र राष्ट्रपति अशरफ घानीको सरकार ढल्ने धेरै विश्लेषकहरूले बताएका थिए। तालिबानलाई काबुलको राष्ट्रपति कार्यालय छिर्न 6 महिना लागेन, न त सबै अमेरिकी सैनिक नै फिर्ता हुनु पर्यो। हजारौं अमेरिकी सैनिक काबुलमा तैनात हुँदा हुँदै तालिबान लडाकु र कमान्डर आइतबार साँझ राष्ट्रपति कार्यालयमा छिरे। फोटो खिचेर राष्ट्रपतिको कुर्चीमा बसेर कुरान पढे। तालिबानहरूले राष्ट्रपति कार्यालयमा डेरा जमाउनु अघि नै राष्ट्रपति अशरफ घानी देश छाडे ताजिकिस्तानको शरणमा पुगेका छन्। तालिबानहरूले काबुल कब्जा गर्दा कसैले प्रतिरोध गरेन। यस्ता दृश्यहरू यसअघि तालिबानले प्रान्तीय राजधानी कब्जा गर्दा पनि देखिँदै आएका थिए। कुनै पनि ठाउँमा अफगान सुरक्षाकर्मीले तालिबानसँग भिडन्त गरेर उनीहरूलाई परास्त गर्न सकेनन्। धेरै ठाउँमा त उनीहरूले सामान्य प्रतिरोध पनि गरेनन्, बरु आत्मसमर्पण गरिदिए। अफगान सुरक्षाकर्मीको आत्मसमर्पण तालिबानहरू प्रान्तीय राजधानी छिर्ने गतिमा निर्भर थियो। जति छिटो तालिबान आए त्यति नै छिटो आत्मसमर्पण। 20 वर्ष अमेरिकी सैनिकसँग हुर्किएका अफगान सुरक्षाकर्मी तालिबान सामु किन यति धेरै निरीह भए? द न्यूयोर्क टाइम्स समाचार पत्रका अनुसार सन् 2001 यता अमेरिकाले अफगान सुरक्षाकर्मीको तालिम, हतियार र अन्य सामग्रीमा $83 अर्ब खर्चेको थियो। अमेरिकालाई सधैँ अफगानिस्तानमा लड्न सकिन्न, बरु यहाँकै सुरक्षाकर्मीलाई बलियो बनाई काबुलमा प्रजातान्त्रिक सरकार बनिरहन्छ भन्ने लागेको थियो। राष्ट्रपति बाराक ओबामाको मुख्य रणनीति नै अफगान सुरक्षाकर्मीलाई बलियो बनाएर जति सक्दो चाँडो आफूहरू फर्किने भन्ने थियो। त्यसको लागि उनीहरूले अफगान सुरक्षाकर्मीलाई उच्च स्तरको तालिम दिएका थिए। तालिबानसँग हुँदै नभएका सैनिक जहाज र हेलिकप्टर किनेर राखेका थिए। अमेरिकीहरूले 20 वर्ष समय र अरबौं डलर खर्चेर बनाएको अफगान फौज 2 महिना नपुग्दै तालिबानहरूले पाखा लगाइदिए। आफूले बलियो बनाएको भन्ठानेका अफगान सुरक्षाकर्मी तालिबान सामु निरीह भएपछि अमेरिकी राष्ट्रपति जो बाइडेन र उनको टिमका सदस्यहरू पनि चकित परेका छन्। यसरी अमेरिकीहरू अफगानिस्तानबाट पाखा लागेसँगै उनीहरूलाई हारको संज्ञा दिइएको छ। हुन त कुनै ठूला शक्ति देशले अफगानिस्तानमा आएर युद्ध हारेको यो पहिलो पटक भने होइन। यसअघि 19औं शताब्दीमा ब्रिटिस साम्राज्यवाद, 20औं शताब्दीमा सोभियत युनियन र अहिले 21औं शताब्दीमा अमेरिकीहरू आएर सैनिक हस्तक्षेप गरे। तर कुनै पनि शक्तिले यहाँ जित साबित गरेर फर्कन सकेका छैनन्। त्यसकारण अफगानिस्तानलाई युद्ध जित्न नसकिने स्थान पनि भनिन्छ। यसका साथै अफगानिस्तानले ग्रेभयार्ड अफ इम्पायर्स भन्ने उपमा पनि पाएको छ, अर्थात् साम्राज्यहरूको चिहान। अब कुरा गरौं कुन कुन साम्राज्यहरू कहिले कहिले अफगानिस्तानमा आए र पराजित भए। ब्रिटिस साम्राज्यवाद। दक्षिण एसियामा ब्रिटिसहरूले 1858 आफ्नो राज सुरु गरेका थिए। सुरुमा उनीहरूले भारतलाई कब्जा गरे र बिस्तारै आफ्नो क्षेत्र विस्तार गर्दै पुरै दक्षिण एसियालाई आफ्नो गुलाम बनाउँदै गइरहेका थिए। यसै क्रममा उनीहरूले अफगानिस्तानलाई 3 पटक कब्जा गर्ने प्रयास गरे। उनीहरूले पहिलो पटक 1839 1842, दोस्रो पटक 1878 1880 र तेस्रो पटक 1919 शक्ति विस्तार गर्न खोजे, तर प्रत्येक चोटि हार मात्रै बिहोरेर बाहिर निस्कन बाध्य भए। सोभियत युनियन। ब्रिटिस साम्राज्यवादपछि सोभियत युनियनको फौजले अफगानिस्तानमा हार खाएर घर फर्किएको थियो। 1978 अप्रिलमा अफगानिस्तानमा मुहम्मद दाउद खानको सरकारलाई फालेर नूर मोहम्मद तराकीको नेतृत्वमा कम्युनिस्ट सरकार बन्यो। लगत्तै शक्ति बाँडफाँडलाई लिएर दुई पार्टी, पिपुल्स पार्टी र बनर पार्टी बीच द्वन्द भयो। यी दुवै पार्टी डेमोक्रेटिक पार्टी अफ अफगानिस्तानबाट टुक्रिएर बनेका थिए। तर विवादले सहकारी पनि टुट्यो र सोभियत युनियनसँग निकट रहेका कम्युनिस्टहरूले सरकार बनाए। December 24, 1979 क्रिसमस इभमा सोभियत संघबाट करिब 30,000 सैन्य फोर्स अफगानिस्तानमा छिर्यो। त्यसको 3 दिनपछि जनताका राष्ट्रपतिका नामले चिनिएका हफिजुल्ला अमिनको हत्या भयो। लगत्तै त्यस निकाला गरिएका मर्किस्ट नेता बब्रा कर्मलाई सरकार प्रमुखको जिम्मेवारी दियो। सोभियत युनियनको समर्थनमा रहेको सरकारले अफगानिस्तानमा गैर कम्युनिस्टहरूलाई रुचाएन।
परिणामस्वरूप गाउँ र सहर दुवै क्षेत्रमा मुस्लिमहरू कडा प्रतिकारमा उत्रिए। कम्युनिस्ट सरकार विरुद्ध लड्न समूहगत रूपमा अघि बढ्नका लागि मुजाहिदिन समूह नै भन्यो, जुन मुस्लिम धर्मको रक्षाको लागि आएको भन्ने गरिन्छ। एक लाइनमा भन्दा, सोभियत युनियन र मुजाहिदिन बीचको तनाव धर्मवादी र वर्गवादी बीचको युद्ध थियो। मुजाहिदिनको विद्रोही सेना निर्माण गर्न अमेरिकाले आर्थिक, प्राविधिक र रणनीतिक सहयोग गरेको थियो। यसको मध्यस्थता गरेको थियो पाकिस्तानले। साथै इरान, साउदी अरेबिया र चीनले पनि मुजाहिदिनलाई नै सहयोग गरे। 9 वर्ष चलेको द्वन्द्वमा करिब 15,000 सोभियत सैनिकको मृत्यु भयो, उता 90,000 मुजाहिदिन र 18,000 अफगान सुरक्षाकर्मी मारिए। यसै युद्धमा करिब करिब 20 लाख अफगानी नागरिकहरूले अनाहकमा ज्यान गुमाएका थिए। दुवैतर्फ ठूलो मात्रामा सैनिक र सर्वसाधारणहरू घाइते हुन पुगे। सन् 1988 अप्रिलमा सोभियत नेता मिखाइल गोर्बाचेभले उक्त भूमिमा युद्ध जित्न सकिन्न भन्ने निष्कर्ष निकाल्दै अमेरिका, अफगानिस्तान र पाकिस्तानसँग शान्ति सम्झौता गरे। सन् 1889 फेब्रुअरी 15 सोभियत सैनिकले अफगानिस्तान छाडे। सोभियत सेना फर्कियो, तर युद्धको ऊर्जा जस्ताको तस्तै थियो। त्यही ऊर्जाले अफगानिस्तानमा नयाँ विद्रोही समूहको जन्म गरायो। उक्त समूहको नाम थियो तालिबान। यसको संस्थापक थिए मोहम्मद ओभर र अब्दुल धानी बरादर। यी तालिबानहरू विशेषतः पास्तुन जातिका थिए। अफगानिस्तानमा पास्तुन जातिको जनसङ्ख्या लगभग 42% हाराहारीमा रहेको छ, र पास्तुनहरूले बोल्ने पास्तु भाषामा तालिबानको अर्थ हुन्छ विद्यार्थी। धर्मरक्षक यो विद्यार्थी उग्र परम्परावादी भयो। कम्युनिस्ट शासनहरूले बिर्साउन खोजेको धर्मलाई जगेर्ना गर्ने नाममा उनीहरू त्योभन्दा धेरै पछाडि गए। उनीहरूलाई त्यही अनुसार प्रशिक्षित गरियो। यो काम पाकिस्तानको उत्तरतर्फ अफगानिस्तानको सीमा क्षेत्रमा रहेका शरणार्थीहरूमा भइरहेको थियो। पाकिस्तान, अफगानिस्तान सीमा क्षेत्रका पास्तुन र अन्य इस्लामिक समूह मिली सन् 1944 स्थापना भएको तालिबानले सन् 1995 आइपुग्दा काबुल कब्जा गरेको थियो। तर तालिबानको निशानामा मुजाहिदिन पनि भए। सोभियत युनियन गएपछि मुजाहिदिन समूहबाट राष्ट्रपति बनेका बुरहानुद्दिन खानीलाई फालेर तालिबानले सत्ता चलाउन थाल्यो, र त्यहाँको शासनको बागडोर तालिबान प्रमुख मुहम्मद उमरको हातमा गयो। उनले 1995 2001 त्यहाँको शासन सत्ता सम्हाले। अमेरिकी सैन्य कारवाही र तालिबानी सरकारको अन्त्य। सन् 2001 सेप्टेम्बर 11 अमेरिकी रक्षा मन्त्रालय, पेन्टागन र ओल्ड ट्रेड सेन्टरको ट्विन टावरमा भीषण आतंककारी हमला भयो। यो हमला आतंकवादी समूह अल कायदाले गराएको थियो। अल कायदाका 19 आतंकवादीले विमान अपहरण गरी यो हमला गराएका थिए। यस हमलामा परि 2996 जनाले ज्यान गुमाएका थिए र 25,000 भन्दा बढी घाइते भएका थिए। यस आतंकवादी हमलाका प्रमुख योजनाकार थिए ओसामा बिन लादेन। उनी अफगानिस्तानमा लुकेको कुरा थाहा पाएपछि अमेरिकाले तालिबानलाई खोजेर आफूलाई सुम्पिन भन्यो। तर तालिबानले भने आफ्नो अल कायदासँग कुनै सम्बन्ध नभएको र ओसामा बिन लादेन कहाँ छन् भन्ने कुरा पनि थाहा नभएको बतायो। तालिबान पक्षबाट यस्तो जवाफ आएपछि अमेरिका निकै चिडियो, र आफ्ना लगभग 30,000 संख्यामा सैनिक अफगानिस्तानमा उतारी तालिबान र अल कायदा विरुद्ध सैनिक कारवाही सुरु गर्यो, जसलाई विश्व आतंकवाद विरुद्धको लडाई ग्लोबल वार अन टेरिरिज्मको संज्ञा दिइयो। अमेरिका अफगानिस्तानमा प्रवेश भएसँगै सैनिक हस्तक्षेप गरी तालिबानी सरकारलाई अपदस्थ गरियो, र नयाँ सरकारको गठन भयो। नयाँ सरकारको राष्ट्रपति भए हामिद कारजाई। अल कायदाका नेता ओसामा बिन लादेनलाई खोजी गरी सिद्ध्याउन अफगानिस्तान छिरेको अमेरिकी फौजलाई लादेनलाई भेट्टाउन निकै हम्मे पर्यो। सुरुमा लादेनले आफ्नो सेप्टेम्बर 11 हमलामा कुनै पनि हात नरहेको वक्तव्य दिँदै आइरहेका थिए, तर पछि सन् 2004 आएर त्यो घटना आफूले गराएको भनेर स्वीकारेका थिए। 2001 सेप्टेम्बरमा आएका अमेरिकी सेनाले उनलाई 10 वर्षपछि 2011 मे 2 पाकिस्तानको एबुदाबादमा ड्रोन हमला गरी मार्न सफल भयो। अफगानिस्तानमा सैन्य शक्ति मात्र प्रयोग गर्नुपर्छ भन्ने अमेरिकी मान्यता सन् 2011 कायमै रहेको थियो। सैन्य शक्तिले मात्रै प्रगति नहुने भन्दै तालिबानसँग वार्ता पनि गर्नुपर्ने भनियो। यसका लागि अमेरिकाले आफ्नो पुरानो मित्र पाकिस्तानलाई अगाडि सार्यो। काबुलमा तालिबान सरकार हुँदा उसलाई कूटनीतिक मान्यता दिएका साउदी अरेबिया, पाकिस्तान र युनाइटेड अरब इमिरेट्सको पहलमा सन् 2018 अमेरिकाले तालिबानसँग वार्ता थाल्यो। सहमति अनुसार अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेना फिर्ता लैजाने भयो। सन् 2020 फेब्रुअरीमा तालिबानले अफगानिस्तानको केन्द्रीय सरकारसँग वार्ता गर्नको लागि सहमति जनायो। अफगानिस्तानमा रहेर काम गरिरहेका अलकायदा र इस्लामिक स्टेट आइएसलाई स्थान नदिने सहमति उनीहरूबीच भएको थियो। यो पहल ओबामाको पालामा सुरु भएको थियो। ट्रम्प आएपछि निर्णायक रूपमा अघि बढ्यो र अहिले आएर
वाइडेनले कार्यान्वयन गरेका छन्। अफगान सरकार र तालिबान बीच वार्ता र सहमति नहुँदै विदेशी सेना फिर्ता भएको प्रति अफगान संस्थापनको दुखेसो छ। अमेरिका भने नजित्ने युद्धमा थप मूल्य नचुकाउने पक्षमा छ। कस्ट अफ वार प्रोजेक्टको तथ्याङ्क अनुसार यो युद्धमा 241,000 जीवन गुमाए। त्यसमा 78,314 अफगान सैनिक, 71,344 सर्वसाधारण र 84,191 तालिबान लडाकु र 2,442 अमेरिकी सैनिकको मृत्यु भएको छ। रिपोर्ट अनुसार अमेरिकाले 2.26 ट्रिलियन USD भन्दा बढी रकम अफगानिस्तानमा खर्च गरेको छ। इतिहासमा अफगानिस्तानलाई आक्रमण गरेपछि ब्रिटिस शासन धरापमा पर्न थाल्यो। काबुलमा हस्तक्षेप गरेपछि सोभियत युनियन नै खतरामा पुगेर सकियो र अहिले अमेरिका अफगानिस्तान इराकमा युद्धमा रुमल लिँदा आर्थिक विकासमा चीनले उछिन्न लागिसकेको छ। त्यसैले पनि अमेरिका अफगानिस्तान युद्धबाट पछि हटेको देखिन्छ। अहिले तालिबानी नेतृत्वको सत्ता कब्जा गरिरहँदा उनीहरूले पहिले भन्दा केही उदारपन देखाउने संकेत दिइरहेका छन्। यसले वर्षौंदेखि युद्धको भुमरीमा रुमलिएका अफगानी जनतामा कस्तो खालको खुसी लिएर आउँछ त्यो त भोलिका दिनले बताउला, तर आगामी दिनमा द्वन्द बिनाको स्थिर सरकार स्थापना भएमा आर्थिक विकाससँगै अफगानी जनताले सुखको सास फेर्न पाउने निश्चित छ।